त्रिभुवन राजपथको यात्रामा काठमाडौँ र हेटौँडाको मध्यमा पर्ने पालुङ क्षेत्र सुन्दर मात्र नभएर पर्यटकीय साथै शोध र अनुसन्धानको केन्द्रको रूपमा पनि रहेको छ। पालोङबाट नामाकरण भएको पालुङको कालो फराकिलो ढुङ्गा निहाल्नेछौँ। यो पालुङ सम्पूर्ण स्थानको नाम नै यो ढुङ्गाबाट रहेको भन्ने बुझिएका छौँ। यो नेवारी भाषामा पा भनेको फराकिलो, लो भनेको ढुङ्गा हो, फराकिलो ढुङ्गा। पालुङभित्रको वास्तविक पालुङ पुग्नेछौँ र रोचक इतिहास बुझ्नेछौँ। हामी पालुङको वास्तविक पालुङमा आइपुगेका छौँ। यो चोकलाई नै पालुङ पनि भनिँदो रहेछ। एउटा यस्तो खोला जसको पानी चल्दैन कुनै हालतमा, धेरै प्यास भएको बेलामा पनि यहाँको पानी चाहिँ पिउँदैनन्, तर अन्त गएर यहाँको पानी स्वच्छ भए पनि यहाँको पानी नपिकन अन्तै गएर पिउँछन्। कृषि क्षेत्रमा उत्तिकै अब्बल पालुङको कृषि फर्महरू पुग्नेछौँ, जहाँ निकै आधुनिक तरिकाले खेती गरिन्छ। विदेश जाँदाखेरि जति लगानी गर्छौँ त्यो चाहिँ हामी टडेलमा यो आधुनिक खेतीमा लगानी गऱ्यो भने घरमा बसी बसी चाहिँ आफ्नो परिवारसँग बसेर विदेश गएको जति कमाउन सकिन्छ। थाहा आन्दोलनका प्रणेता रूपचन्द्र विष्टको घरमै पुग्नेछौँ र उहाँको त्यो बखतको विद्वता बुझ्नेछौँ। छोरी नपढाउने मुर्दाबाद भन्ने नारा नै बनाउनु भएको थियो। 20 दशकदेखि नै उहाँले चाहिँ सूचना घप सम्बन्धी सिंहदरबार ठुला ठुला सेता भित्रहरू सिसाको हुनुपर्छ, यो भित्र बन्ने नीति नियम, यहाँ बन्ने कानुन प्रत्येक जनताले थाहा पाउनुपर्छ। पालुङको जनजीवन हेर्नेछौँ र यहाँ खेलिने पुरानो खेल पासाको मजा लिनेछौँ। पालुङमा अवस्थित विभिन्न मठ मन्दिर र त्यस सम्बन्धी निकै पृथक र नौलो तथ्यहरू बुझ्नेछौँ। यहाँ यो भेगका सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूले प्रसादीको रूपमा त्यही दलित समुदायबाट बाँडिएको प्रसाद हामीले ग्रहण गर्ने गर्दछौँ। दामनमा अवस्थित नेपालकै सबैभन्दा लामो फलामे सिँढी चढेर मनमोहक दृश्यहरू निहाल्नेछौँ। नेपालको सबैभन्दा लामो फलामे भर्याङको रूपमा चाहिँ एउटा दावी गरिएको छ। अब यो हो नेपालको राजधानी काठमाडौँ सहर, जुन बागमती प्रदेश अन्तर्गत पर्दछ, र यो हेटौँडा बागमती प्रदेशको राजधानी, जुन काठमाडौँको ठिक दक्षिणतर्फ पर्दछ। काठमाडौँ र हेटौँडा जोड्ने धेरै राजमार्गमध्ये यो हो त्रिभुवन राजपथ अर्थात् बाइरोडको बाटो, हाम्रो देशको सबैभन्दा पुरानो राजमार्ग। बाइरोडको बाटो हुँदै यात्रा गर्दा काठमाडौँ र हेटौँडाको मध्यमा पर्छ शिखरकोट बजार। यो पालुङ क्षेत्रमा पर्छ। हामी यतिखेर थाहा नगरपालिका 3 शिखरकोट भन्ने स्थानमा छौँ। शिखरकोट एउटा सुन्दर बजार छ। काठमाडौँ वा हेटौँडा जतैबाट आए पनि लगभग 3 मोटर यात्रामा शिखरकोट आइपुगिन्छ। थाहा नगरपालिकामा पर्ने बजार शिखरकोट भए तापनि राजमार्गीय आकलनमा यो पालुङमा पर्छ। शिखरकोट बजारमै स्थानीय जुझारु युवाहरूसँग भेट हुँदैछ, यो क्षेत्रको निकै सक्रिय युवा व्यक्तित्वहरू। मित्र गणेश विष्ट र दाजु यादवजङ रायमाझी, उहाँहरू दुईजनाले दिनभरिको समय छुट्याएर हामीलाई पालुङ घुमाइदिनु हुने भएको छ। पालुङतर्फ हिँड्न मात्र लागेको पानी छिट्यायो, केही क्षण बजारमै रोकिनुपर्ने भयो। हामी शिखरकोट बजारमै छौँ, एकदमै धेरै पानी परिरहेको अवस्था छ। हामी यहाँको बजार क्षेत्रहरू घुम्न प्रयास गर्दैछौँ। शिखरकोटमा चाहिँ यहाँनिर मसलाको एउटा पसल देखियो। यहाँ दाजु दिदी यहाँनिर मजाले मसला बेचिराख्नु भएको छ। यो पिसिएको चाहिँ यही हो भन्ने बुझियो। यो के हो? यो चाहिँ सालदुप हो। साङ गाउँघरतिर रूढिवादी परम्परा अनुसार चाहिँ भूतप्रेत पिचास लाग्ने यसो उसो गर्यो भनेर भन्छ नि, त्यस्तो खालकोलाई हटाउनको निम्ति धेरै यस्तो धामी झाँग्रीले यस्तो खालको धुप गर्छ। यसलाई चाहिँ अब डङ्किनी धुप भनेर भन्छ। यो चाहिँ डङ्किनी धुप अरे, यसले चाहिँ भूतप्रेत खेदाउँछ अरे। अब भूतप्रेत यसले पनि भागेन भने चाहिँ मलाई बोलाउनु लाँदा सक्यो भने म भगाइन्छु। शिखरकोट बजार ठुलै बजार क्षेत्र छ, घरायसी आवश्यकताका सबै किनमेल यसै बजारमा गर्न सकिन्छ। केही क्षण शिखरकोटमै रोकिएपछि पानीले हार खायो, हामीले पानीमाथि विजय नै पाएको झैँ लाग्यो। अब मजाले घुम्न पाउने भयो पालुङ क्षेत्र। पानी रहना साथ बढियो पालुङ चोकतर्फ। गणेशजी र यादवजङ दाजु साथै हुनुहुन्छ, हामी पालुङभित्रको पालुङ जाँदैछौँ। हामी पालुङको वास्तविक पालुङमा आइपुगेका छौँ। यो चोकलाई नै पालुङ पनि भनिँदो रहेछ। यहाँनिर चाहिँ एउटा पौवा छ, यसैको छेउमा चाहिँ तलेजु भवानीको त्यो भएको स्थान छ, अहिले त्यो ढिस्कोको रूपमा देख्न सकिन्छ। एउटा राम्रो चोकको रूपमा रहेको छ। यहाँनिर चाहिँ पर्यटकहरूलाई चाहिँ सुविधा हुने हेतु चाहिँ
साधारण यो बस्ने कुर्सीहरू साथै फुलहरू गमलाहरूले चाहिँ रङ्गी बिरङ्गी बनाएको देख्न सकिन्छ। पालुङको लामपाटी पहिले चितवनतर्फबाट आएका पैदल यात्री यहाँ रात बिताएर अर्को दिन हिँडेर काठमाडौँ छिर्थे रे। त्यो बखत सवारी साधन नहुँदा हिँड्नुको विकल्प थिएन। लामो यात्रा कैयौँ दिनको हुन्थ्यो, राति बासस्थान चाहिन्थ्यो र त्यसको लागि पार्टी आवश्यक पर्थ्यो। यो पालुङको पार्टीमा रात बिताएर अर्को दिन बिहानै हिँडेर साँझसम्ममा काठमाडौँ पुग्थे बटुवाहरू। यो लामपाटीमा म आफैले पनि देखेको थुप्रै मान्छेहरू बास बस्नुहुन्थ्यो। दसैँको बेलामा अनि यो हिले जात्राको बेलामा यस्तै पर्वको बेलामा चाहिँ उहाँहरू यो बाटो हिँड्दाखेरि बस्नुहुन्थ्यो। र यहाँ अहिले आधुनिकताको किसिमले घर बन्न थालिसकेको छ, बनिसकेको छ। हुन त यो 72 सालको भूकम्पले मान्छेलाई तर्साएर अहिले भूकम्प प्रतिरोधात्मक घर बनाउनु पर्ने भएर पनि होला। सम्पदा नमासिने किसिमले अगाडिको सो चाहिँ त्यसरी बनाउने खालको कुरा गरिदिनु भएको भए अझ राम्रो हुन्थ्यो। र यो बलियो राम्रो बनाउने किसिमले गर्दाखेरि त्यो पुरानो घरको पिँढीहरू, पहिला त पिँढी हुन्थ्यो, यो पार्टीमा चाहिँ ठाउँ पुगेन भने उहाँहरू खाना यहाँ पकाएर खाएर पिँढीमा बसेर उहाँले आफ्नो गन्तव्यको चाहिँ पुरा गर्नुहुन्थ्यो। त्यो बखत घर अगाडि ओतपर्ने गरी ठुलो पिँढी बनाइन्थ्यो। कोही बटुवा अबर परे घरको पिँढीमा आश्रय लिएर रात कटाउन सक्थे। पिँढीमै जाँतो पनि राखिन्थ्यो, बटुवाले ल्याएको सामान पकाएर खान सक्ने व्यवस्था हुन्थ्यो पिँढीमै। एउटा पालुङ क्षेत्रको पुरानो घरको उदाहरणको रूपमा यो हामी लिन सक्छौँ। जस्तो अब त्यो बेलामा चाहिँ हाम्रा पुर्खाहरू कति चाहिँ धर्मात्मा अथवा परोपकार गर्न इच्छा राख्नुहुन्थ्यो भन्ने कुरा चाहिँ घर अगाडि बनाइने पिँढीले पनि बताउँछ। जस्तो कुनै बटुवा आउने अनि बसोबास गर्नको लागि ठाउँ नभेटेको अथवा यो पौवा सत्तलहरू चाहिँ व्यस्त भएको अथवा भरिएको अवस्था छ भने चाहिँ यो अगाडिको पिँढीमा आएर बस्न सक्ने व्यवस्था हुन्थ्यो। त्यो पिँढी त अहिले अब मासिएर गयो, अहिले त अब अलिकति आधुनिक खालको घरहरू बनिए। यद्यपि यी घरहरूमा चाहिँ पिँढीहरू रहने गर्थ्यो र त्यो पिँढीमा चाहिँ इभन जाँतो पनि राख्ने गरिन्थ्यो, जसमा चाहिँ केही कुराहरू पिसेर चाहिँ पकाउने व्यवस्था पनि गरिदिनुहुन्थ्यो घरबाट, जसको कारणले चाहिँ यात्रुहरू बटुवाहरूलाई धेरै सहज हुन्थ्यो भन्ने हामीले बुझेका छौँ। अब घरको मान्छे त माथि बस्ने भइहाल्यो, बाटोमै हिँड्ने बटुवाहरूलाई यो लामपाटीमा ठाउँ पुगेन भने बास बस्नको लागि उनीहरूलाई छुट्टै त्यो किसिमको त्यहाँ अब अहिले अब आधुनिक किसिमको मिल चाहिँ घट्टोहरू चाहिँ सञ्चालनमा आइसक्यो। त्यति बेला त उयो जाँतो पिनेर गर्ने चलन थियो, त्यहीँ उहाँहरू बास बस्ने चलन चाहिँ थियो। पालुङको लामपाटी आज पनि व्यस्त नै रहन्छ, तर फरक रूपमा। प्राय वृद्ध बुबाहरू यहाँ आएर बस्न रुचाउनुहुन्छ, पुरानो खेल पासा खेलेर समय बिताउनुहुन्छ। यो पासा खेल खेलेको चाहिँ मैले कहिले देखेको थिएन, सुनेको चाहिँ हो कौडा पासा जुवा जस्ता कुराहरूको विषयमा। आज प्रत्यक्ष पासा खेलेको देख्न पाइयो। यो खेललाई चाहिँ 25 भन्छ है। यसमा चाहिँ अब महाभारतमा खेलेको जस्तो त्रिपासा, यो अरू खेल जस्तै होइन, यसमा चाहिँ कौडा 7 कौडा युज गर्छ। अनि त्यसपछि यसमा गोटेहरू चाहिँ जम्मा 16 हुन्छ, दुई पक्षमा 8-8 हिसाबले हुन्छ। र त्यसमा चाहिँ 4 रङ भन्ने हुन्छ र 4 चाहिँ कुरङ हुन्छ। कोही कोहीले चाहिँ चिया कफी बाजी भनेर गर्छ, तर एउटै खेल खेल्नलाई पनि जस्तै कौडामा एकैछिनमा हारजित हुन्छ, तासमा पनि एकैछिनमा हारजित हुन्छ भने यसमा एउटा गेम सिद्ध्याउनको लागि घट्टीमा पनि 45 मिनटदेखि 2 घन्टासम्म एउटा खेल सिद्ध्याउनको लागि टाइम लाग्ने हुन्छ। त्यसैले चाहिँ यो पैसा ठुल्ठुलो बाजी खेल्नको लागि चाहिँ यो प्रयोग गरिँदैन, जस्ट मनोरञ्जनको लागि प्रयोग गरिन्छ। पालुङ चोक निकै सुन्दर छ, विभिन्न ढुङ्गे धाराहरू भएको, पुराना धारालाई पुनर्निर्माण गरिएको। यो पालुङ चोकमै रहेको 2 शिला हामी देख्न सक्छौँ। यो चाहिँ दमाहा आकारको छ। यो चाहिँ पछाडि जुन तलेजु भवानी मन्दिर भएको स्थानलाई उत्खनन गर्दाखेरि चाहिँ यो 2 ढुङ्गाहरू चाहिँ भेटिएको भन्ने खालको यहाँनिरबाट हामीले बुझाइ बुझ्यौँ। हामी पालुङ चोकबाट अझ अघि बढ्दैछौँ पालुङ शिलातर्फ, यो पालुङको नामाकरण गरिएको शिला भएतर्फ। पालुङ चोकबाट 2-3 मिनटकै हिँडाइमा पुगिने रहेछ पालुङ शिला। यहीँ अहिलेको गेटसँगै सटेको कालो रङको फैलिएको शिला नै हो पालुवा। अगाडिको गेट छेउको शिला हो पालुवा, एउटै शिला लामो फैलावट भएको। हामी पालुङको नाम रहेको पालुङ ढुङ्गा भएको स्थानमा आइसकेका छौँ। यो पालुङ सम्पूर्ण स्थानको नाम नै यो ढुङ्गाबाट रहेको भन्ने बुझेका छौँ। पालुङको वास्तविक नाम चाहिँ पालुवा
अब यसको आफ्नै अर्थ नेवारी भाषामा रहेको छ, त्यसको अर्थ चाहिँ सायद ठुलो ढुङ्गा या केही हुन्छ। यहाँको स्थानीयहरूबाट हामी त्यो बुझ्ने प्रयास गर्दैछौँ। यो नेवारी भाषामा पा भनेको फराकिलो, लो भनेको ढुङ्गा हो, फराकिलो ढुङ्गा। यही ढुङ्गाको चाहिँ अपभ्रंश रूप पालुङ भन्ने चाहिँ किंवदन्ती छ। अब यो ढुङ्गा अब हामीले सुनेको हिसाब किताबमा पृथ्वीनारायण शाहको पालामा काठमाडौँ शोभा भएको त्यही लान भनेर लिएर आएको। यो लिएर आएको चाहिँ आग्रा गाउँ विकास समिति सात, अब अहिले थाहा नगरपालिका पनि सात, त्यहाँबाट लिएर आएको। त्यति बेला त लिएर आएर यहाँ चाहिँ राख्दाखेरि खाजा खाने बेला भयो। खाजा खाइसकेपछि ढुङ्गा बोकेर लान खोज्दाखेरि नसकेपछि अनि यहीँ भगवती स्थान स्थापना गरेर त्यो ढुङ्गालाई प्रत्येक वर्ष नवमीको दिन यहाँ बेलुका बलि चढाएर पूजा गरिन्छ। त्यो ढुङ्गा राखेको ठाउँनिर हाम्रो यो लिङ्गो गाड्ने चलन पनि छ। यो परम्परा पहिलेदेखि आइरहेको र अहिलेसम्म पनि त्यो परम्परा छ। पालुङ हराभरा र सुन्दर उपत्यकाको रूपमा रहेको स्थान रहेछ। पालुङ भएर विभिन्न नदीनालाहरू बग्छन्, स्वच्छ छन् नदीहरू। आफू वरपर रहेको खेतीयोग्य जमिनलाई सिंचित गरेर ठुलो टेवा पुर्याउँछन् नदीहरूले। नदीको पानी नै घरायसी प्रयोजनका लागि प्रयोग हुन्छ। नदीनालासँग हाम्रो पुरानो इतिहास र सभ्यता पनि जोडिएको छ। पालुङको एउटा खोला जुन अरूभन्दा निकै भिन्न छ। हामी यतिखेर यो सङ्ग्राम खोला भन्ने स्थानमा छौँ। सङ्ग्राम खोलामा पानी छ त्यति धेरै मात्रामा त छैन अहिले। यो एउटा ऐतिहासिक खोला पनि हो र यसको सबैभन्दा रोचक पक्ष चाहिँ यो खोलाको पानी पिउन मिल्दैन। पानी त स्वच्छ छ तर पनि यहाँको स्थानीयहरूले पानी नपिउने कारण केही छ, त्यो कारण चाहिँ हामी यहाँको स्थानीय साथीहरूबाट सुन्नेछौँ। मेरो घर चाहिँ पालुङबाट अलिकति पर भए तापनि हामीले सानो छँदा सुनेका थियौँ कि सङ्ग्राम खोलाको पानी चाहिँ कसैले पनि पिउँदैनन् रे, धेरै प्यास भएको बेलामा पनि यहाँको पानी चाहिँ पिउँदैनन्, तर अन्त गएर यहाँको पानी स्वच्छ भए पनि यहाँको पानी नपिकन अन्तै गएर पिउँछन् भन्ने पहिल्यैदेखि चलन चल्तीमा थियो। खोलाको पानी नपिउनु पछाडिको कारण निकै रोचक रहेछ। पृथ्वीनारायण शाहले चाहिँ तीन पटकसम्म पनि यो उपत्यकालाई एकीकरण गर्न खोज्दा असफल भइसकेपछि चाहिँ यो सबै क्षेत्रमा आगो लगाइदिएको र व्यापक नरसंहार भएको कारणले यो खोलामा पुरै रगत बगेको कारणले चाहिँ अहिले पनि यो खोलाको पानी पिउँदैनन्। यो पहिला 22-24 राज्य हुँदाखेरि चाहिँ यहाँ छुट्टै राज्य थियो नेवारहरूको, अनि त्यसपछि पृथ्वीनारायण शाहले चाहिँ यहाँ आक्रमण गर्दाखेरि चाहिँ हाम्रो यहाँ राज्यको चाहिँ सेनाहरू सबै कोर्थुम्की त्यो सबभन्दा अग्लो डाँडामा राखिएको थियो। त्यहाँ लडाइँ गर्दाखेरि चाहिँ काठमाडौँ जितिसकेपछि पृथ्वीनारायण शाहले आफै लडाइँ गर्न आउँदाखेरि भाइहरू यहाँ 2-3 लडाइँ गर्दाखेरि पनि जित्न नसकेको कारणले गर्दाखेरि अनि यो डाँडाबाट चाहिँ काठमाडौँको सेना पृथ्वीनारायण शाहको सेना र यहीँको राजाको सेना चाहिँ कोर्थुम्का भएको कारणले दुईतिरको यो पाखामा चाहिँ लडाइँ हुँदाखेरि भिडन्त हुँदाखेरि धेरै चाहिँ यहाँको सेनाहरू मरेको र यहाँको जनताहरू मरेकोले यो जुन सङ्ग्राम त्यो बिचको भनौँ उता पृथ्वीनारायण शाहको सेना र अनि यताको यो राज्यको सेनाहरू दुइटा चाहिँ यो सङ्ग्राम खोलामा भेट हुँदाखेरि चाहिँ अनि यहाँ धेरै आक्रमण भएर मरेकोले यो खोलामै रगत बगेको हुनाले चाहिँ यसलाई सङ्ग्राम खोला भनेको। यसको चाहिँ पानी अहिलेसम्म पनि यहाँ खाँदैन मान्छेले, खोलाभरि चाहिँ रगतै रगत भएको कारणले गर्दाखेरि अहिलेको हाम्रो पुस्तासम्म पनि आउँदाखेरि पनि यो पानी चाहिँ सिँचाइको लागि युज गर्छ, भाँडाकुँडाहरू हातखुट्टा धुनलाई युज गर्छ, तर अहिलेसम्म पनि हामीले यो चाहिँ सङ्ग्राम खोलाको पानी चाहिँ खाने गरेको छैन। बरु प्यासै चाहे पनि अन्त गएर खाइन्छ, यो खोलामा चाहिँ अहिलेसम्म हामीले मुखसम्म पनि हालेको छैन। दिन ढल्दै गएपछि पालुङ उपत्यकामा मौसम सफा हुँदै गयो। बिहान हामी निकै आत्तिएका थियौँ, पानीले हाम्रो घुमाइ दिनभर नै अवरोध गर्ला जस्तो थियो। मौसमको के भर फेरि बिग्रिन सक्छ। पालुङमा घुम्ने ठाउँ अझ बाँकी नै छ। हामी चाहिँ केही क्षण दामन पुगेर आउने भयो। दामन करिब 10 किलोमिटर होला यहाँबाट। त्यो अलिक टाढाको यात्रा सकेर फेरि पालुङ आउनेछौँ। दामनमा घुम्न लायक धेरै स्थानहरू छन्, भ्यू टावर छ, उद्यानहरू छन्। हामी चाहिँ नेपालकै एउटा लामो फलामै भर्याङ खोज्दै आएका छौँ। हामी अहिले दामनमा छौँ। दामन भनेको शिखरकोटबाट करिब 10 किलोमिटर जति यता फर्किएर हेटौँडातिर आउनुपर्ने अवस्था छ। त्यो दामन क्षेत्रमा रहेको सिँढी छ यहाँ पछाडि, यसलाई चाहिँ नेपालको सबैभन्दा लामो फलामे भर्याङको रूपमा चाहिँ एउटा दावी गरिएको छ। अब मैले चाहिँ यसै हेर्दाखेरि एउटै भर्याङ यति लामो चाहिँ मैले पहिलोपल्टै देखेको हो। सायद अन्त कतै छ भने कमेन्ट गरिदिनु होला, देख्नु भएको छ हजुरहरूले भने। तर अब अहिलेसम्मको लागि चाहिँ यसैलाई चाहिँ सबैभन्दा लामो भर्याङ मानेको अवस्था रहेछ। यहाँ माथि चढेर फेरि त्यहाँबाट पनि दृश्य अवलोकन गर्न सक्ने अवस्था पनि छ। हेरौँ माथि चढेर के देखिन्छ। फलामे भर्याङ मध्येको सबैभन्दा लामो, हेरौँ कति लामो छ माथिसम्मै।
बसौँ बस्यौँ साह्रै गलियो ठाडो सिँढी छ फेरि त्यहाँमाथि जोडेको त छैन होला सायद त्यो पी झर्ने खाले ठाडो छ यहाँबाट लड्यो भने चाहिँ खर्सी गुल्टी जस्तै रोडमै पुग्ने ठाउँ रहेछ धेरै तलसम्म धेरै तलसम्म यो चाहिँ लक्ष्मी सरको नाटकै हो सकिएन चढ्न भन्नुहुँदैछ उहाँलाई उत्पटाङ चल्छ कहिलेकाहीँ यता बाइरोडको बाटो देखिँदैछ ढुङ्गाहरू सिजुलेर भर्याङ तल झरेको छ निकै तलसम्म फेद देखिँदैन रहेछ यहाँबाट भर्याङ चढिसकेपछि एउटा चौडा समतल सतह आइपुग्यो निकै सफा राखिँदो रहेछ यो स्थान माथिबाट रमाइलो दृश्य देख्न सकिन्छ वरपरको मौसम खुले त हिमाल मजाले देखिने रहेछ सायद कुन्छल गाउँ हेर्नु सर ठ्याक्कै अस्ति हामी घुम्यौँ कुन्छल गाउँ हामी बसेको अध्यारी सिडी यहाँबाट देखिन्छ तलबाट ऊ हजुर धेरै लामो बाटो तय गरेर आयो कि तर ठ्याक्कै घुमौरो भएर नजिकै पो रहेछ फट्टा फिता लगाएर नाप्दा त साँच्चै सुन्दर दृश्यहरू निहाल्न सकिन्छ यहाँबाट यही छेउमा भ्युटावर पनि छ त्यहाँ दूरबिन पनि छ अरे हिमाल हेर्ने मौसम ठिक छैन हामी चाहिँ त्यता नजानै भयो आज हामी फर्किएर शिखरकोट आयौँ थाहा नगरपालिकाको एउटा प्रमुख व्यापारिक केन्द्र हो शिखरकोट थाहा नगरपालिका भनिराख्दा यसको नाम थाहाभित्र रोचक र महत्त्वपूर्ण तथ्य लुकेको छ तपाईँ हामीले थाहा त धेरै सुनेको विभिन्न चोक भित्ता सार्वजनिक स्थलहरूमा थाहा लेखेको पनि देखेको मकवानपुर जिल्लाका विशेष गरी सबैतिर थाहा शब्द व्याप्त छ यो थाहा भन्ने शब्द स्वर्गीय रूपचन्द्र विष्टसँग जोडिएको छ रुदाने वा स्वरूपे उपनामबाट चिनिने रूपचन्द्र विष्ट यस आन्दोलनका प्रणेता हुन् थाहा शब्दको अर्थ साधारण छ जानकारी हुनु कुनै कुरा थाहा हुनु थाहा शब्द सामान्य लागे पनि यो मानवीय चेतनासँग जोडिएको छ हामी मानव चेतनशील प्राणी हौँ हामीमा चेतना छ अरू प्राणीभन्दा उन्नत छौँ अर्थात् हामीलाई धेरै कुरा थाहा छ थाहा नपाउनु हो भने हामी यसै रुमल लिएर पशुझै हुन्थ्यौँ सायद थाहा पाउनुको पनि डिग्री होला अर्थात् श्रेणी होला कसैलाई धेरै थाहा हुन्छ कसैलाई थोरै हामी मानवलाई आधारभूत कुराहरू चाहिँ थाहा हुनै पर्ला सायद हाम्रा आवश्यकता मान्यता विवेक मानवता प्रेम सद्भाव सामाजिकपना यी आधारभूत रूपमा थाहा हुनुपर्ने कुरा हुन् कति धेरै कुरा होलान् यो सामान्य थाहा शब्दभित्र यो थाहा शब्द र थाहा आन्दोलनको भूमि थाहा नगरपालिकाभित्र कति धेरै सचेत मान्छेहरू बस्थे होला त्यो बेला जब युग अहिलेसम्म आधुनिक थिएन हामी थाहाको भूमि प्रयोग गर्दै थाहा आन्दोलनका प्रणेता स्वर्गीय रूपचन्द्र विष्टको घरतर्फ बढ्दैछौँ उहाँको निवास छेउ पुगेर थाहा सम्बन्धी थप जानकारी लिनेछौँ हामी अहिले झिङ्गटीको घर भएको स्थानमा आएको छौँ यो घरलाई चाहिँ यहाँ स्थानीयहरूले झिङ्गटीको घर भन्ने हामीले बुझाएका छौँ पछाडि देखिएको जुन घर छ अहिले समूहगत रूपमा दुई चारवटा रातो घरहरू देख्न सकिन्छ त्यो नै घर हो रूपचन्द्र विष्टको उहाँ थाहा अभियानको अभियन्ता एउटा आन्दोलन नै उहाँले चलाउनु भयो एउटा मुभमेन्ट चलाउनु भयो जसको कारणले चाहिँ त्यो बेलामा पनि यो राइट टु इन्फर्मेसन जुन थियो सबैले चाहिँ यो जानकारीको अधिकार हुनुपर्छ जानकारी पाउनुपर्छ सबैले थाहा पाउनुपर्छ हरेक कुराहरू फेरि यो थाहा सुन्दा जति सरल सुनिन्छ यसको गहनता त्यति नै बेसी छ थाहा भनेको हरेक कुरा हरेक इन्फर्मेसन अब यो त मैले अहिले आएर मात्रै बुझ्दैछु यहाँको स्थानीयहरूसँग यो विषयमा थप हामी जानकारी लिनेछौँ यो स्थान उहाँको वास्तविक घर भएको त्यसकै छेउमा अहिले बनेको स्वर्गीय रूपचन्द्र विष्टको सन्ततिहरू बसोबास गर्ने आधुनिक थलो रहेको छ थाहा नगरपालिका हो तपाईँले थाहा नै पाइसक्नुभयो होला र यो थाहा नाम चाहिँ अहिले हामी यो जुन घरमा उभिएका छौँ उहाँकै एकजना व्यक्ति हुनुहुन्थ्यो रूपचन्द्र विष्ट यो उहाँ जन्मिएको घर उहाँको पुर्खा घर तर घर यतापट्टि हो अहिले भत्किएर त्यसको अवशेष मात्र बाँकी छ उहाँको जन्मलाई नै अहिले मान्छेले व्याख्या गर्दाखेरि एउटा विद्रोहको रूपमा व्याख्या गर्छन् किनभने उहाँ जन्मिएको लगभग 12 अथवा 13 दिनपछि महाभूकम्प गएको रहेछ 1990 सालको त्यसरी उहाँले विद्रोही नेता हुनुहुन्छ र त्यो विद्रोह चाहिँ उहाँको जन्मबाटै सुरु भएको भन्ने एउटा भनाइ छ रूपचन्द्र विष्ट मुख्यत सूचना आम जनतासम्म पहुँच हुनुपर्छ भन्ने अभियानमा लाग्नुभएको थियो जसकोलाई उहाँले सूचनालाई चाहिँ थाहाको रूपमा भन्नुभएको थियो र थाहा सबैले पाउनुपर्छ थाहा यो मात्रै होइन सूचना मात्रै होइन मान्छेले हरेक ज्ञान हुनुपर्छ आगोले पोल्छ भनेर थाहा हुनुपर्छ पानीले डुबाउँछ भनेर थाहा हुनुपर्छ काँडाले घोच्छ भनेर थाहा पाउनुपर्छ भन्ने मतलब मान्छेमा चेतना जागृत गर्नुपर्छ भन्ने त्यो बेलामा उहाँले सोच्नुभएको रहेछ त्यो बाहेक उहाँले राजनीतिक आन्दोलन बाहेक शिक्षाको आन्दोलन पनि चलाउनु भयो विकासे खेती भनेर विकासको खेती गर्न पनि उहाँले सिकाउनु भयो र त्यो बेलामा अहिले त्यहाँ तरकारीको लागि एकदम सम्भावना भएको क्षेत्रको एउटा मूल रूपमा मानिन्छ तर त्यसको सुरुवात चाहिँ रूपचन्द्र विष्टले नै गर्नुभएको भन्ने यहाँ भनाइ छ उहाँले थाहाको विषयमा चाहिँ उहाँले ठाउँ ठाउँ फरक फरक व्याख्या गर्नुभएको छ किनकि लिखित यही हो थाहाको व्याख्या भन्ने चाहिँ छैन जस्तै अब एकजना यहाँ हाम्रो विजय श्रेष्ठ भन्ने दाइ हुनुहुन्थ्यो उहाँले नाम घ्याम्सुट भनेर राखेको छ अरे विजय दाई उहाँलाई त्यो अब उहाँ सायद आगोको एकदम नजिक जान खोज्ने गुरुमा भन्थ्यौँ हामी उहाँलाई मिरा दास श्रेष्ठ अनि उहाँले चाहिँ छोराले के आगोमा जानेछ रोक्न खोज्ने अनि उहाँले रूपचन्द्र विष्ट के भन्छ होइन फेरि पोल्न दिए पोलेपछि थाहा पाउँछ भन्नुहुन्थ्यो अरे कि मतलब मान्छेले थाहा हुनुपर्छ चेतना हुनुपर्छ भन्ने कुरा यो थाहा थाहा भनेर तपाईँ जता भन्दै हिँड्नुहुन्छ लेख्दै हिँड्नुहुन्छ थाहा भने के हो भनेर सोधेछ
अनि उसले के भने यो सिंहदरबार ठुला ठुला सेता भित्रहरू सिसाको हुनुपर्छ, यो भित्र बन्ने नीति नियम यहाँ बन्ने कानुन प्रत्येक जनताले थाहा पाउनुपर्छ, त्यसैले यहाँको सिसा भित्ताहरू थाहा पाउनुपर्छ, त्यही हो मेरो थाहा भनेर भन्नुभएको रहेछ। रूपचन्द्र विष्टलाई यहाँ खासमा अभियन्ता भन्दा पनि दार्शनिकको रूपमा पनि लिइन्छ। उहाँले 2031 सालमा जब उहाँ यहाँ हुनुहुन्थ्यो त्यो बेलामा पाविस भन्ने रहेछ पालुङ विकास समिति, त्यो बेलामा पाविस मार्फत नारी शिक्षा कोष भनेर उहाँले बनाउनु भएको रहेछ। त्यो अहिले हामी अब नारी शिक्षा पढाउनुपर्छ भनेर यो हाम्रो सरकारले धेरै ढिलो बुझे पनि उहाँले त्यही बेला नै छोरा पढाउने छोरी नपढाउने मुर्दाबाद भन्ने नारा नै बनाउनु भएको थियो। त्यसरी सूचनाको हक पनि अहिले हाम्रो अब यो अन्तरिम संविधानमा 60 दशकमा बन्दाखेरि मात्रै भयो, तर उहाँ जब जवान हुनुभयो 17-18 वर्षको उमेरदेखि 20 दशकदेखि नै उहाँले चाहिँ सूचनाको हक सम्बन्धी सबैलाई अधिकार हुन्छ भनेर सबैले जनजनलाई जगाउनु भएको थियो। थाहा नगरपालिका पालुङ क्षेत्रको उर्वर भूमि कृषिमा अब्बल छ, उपत्यकाको मलिलो माटोमा सुन फल्छ कर्म गर्न सके, वातावरण अनुकूल खेती सहजै सम्भव छ। हाल यो स्थानमा आधुनिक तवरले बेमौसमी बाली र सागसब्जी पनि उत्पादन गरिन्छ, टनेलको प्रयोग गरी खेती गरेको देख्न सकिन्छ। हामी पालुङमै अवस्थित हाम्रो निरोज प्रधान सरको एउटा कृषि फार्ममा आएको छौँ। यहाँ चाहिँ एकदमै धेरै मात्रामा चाहिँ यो बन्दाहरू कोपी हामी यहाँ खोर्सानी देख्दैछौँ, साथसाथै क्याप्सिकम, जुन हामी त्यसलाई त सिमला मिर्च पनि भन्छौँ सर, त्यो सिमला मिर्च अथवा क्याप्सिकमको खेती छ अरे यहाँनिर। हामी निरोज सरको आधुनिक तवरले गरिएको बेमौसमी तरकारी खेती हेर्न अघि बढ्दैछौँ। उहाँले अन्य खेतीसँगै विशेष गरी क्याप्सिकमको राम्रो उब्जनी गरिराख्नु भएको रहेछ। रातो हरियो पहेँलो र कलेजी विभिन्न प्रकारका क्याप्सिकम फल्दो रहेछ टनेलभित्रै। राम्ररी फल दिइरहेको खोर्सानीहरू, यसको बजार पनि राम्रै रहेको बुझियो, आर्थिक उपार्जन पनि राम्रै हुँदो रहेछ खोर्सानी खेतीबाट। यो खोर्सानी लगभग 8 फिटसम्म हाइट हुन्छ। यो खोर्सानी चाहिँ पर बोट चाहिँ 2 किलोदेखि 3 किलो फलाउन सकिन्छ। हामीले पर केजी हामीले 300 बेच्दाखेरि पनि 900 रुपियाँ पर पोर्टबाट आम्दानी हुन्छ। अरू खेतीभन्दा अलि हाई रिक्स भएको र आम्दानी बढी हुने भएकोले म प्रायः 4 वर्षदेखि चाहिँ निरन्तर यही खेती गरिरहेको छु। लागत चाहिँ बढी पर्छ तर आम्दानी बढी भएको कारणले गर्दाखेरि अरू जस्तै मैले लगाएको लगभग अहिले सिधिसक्यो, अहिले माग बढिरहेको छ, अहिले मैले दिन सकेको छैन। अब समग्रमा अरूले लगाउँदाखेरि पनि यो समयअनुसार लगाउन सक्यो भने सबैलाई फाइदै हुन्छ। लगभग 2 टन जति बेचेँ। अब आएको चाहिँ अझ झन् तिहारसम्म यो माथि फलेको छ अलिअलि, त्यसले चाहिँ धेरै झन् नाफा देखिन्छ। यसमा आधुनिक तरकारी चाहिँ तरकारी खेती गर्दाखेरि चाहिँ हामी लगभग विदेश जानु नपर्ने देखिन्छ। विदेश जाँदाखेरि जति लगानी गर्छौँ त्यो चाहिँ हामी टडेलमा यो आधुनिक खेतीमा लगानी गऱ्यो भने घरमा बसी बसी चाहिँ आफ्नो परिवारसँग बसेर पनि विदेश गएको जति कमाउन सकिन्छ। हामी थाहा नगरपालिका कार्यालय छेउमा छौँ। यहाँ अघि मन्दिर छ, छेउमा चौर छ, पर देखिएको देउला गाउँ हो। मन्दिरको पुजारी पूजाको तयारी गर्नुहुँदैछ। कर्ण वीर कर्ण मसान उडुवा वीर उडुवा मसान उडन्त वीर उडन्त मसान इन्द्र जाल हरिचन्द्र जाल गुरु इन्द्रकै अवसर जाल महा जाल हरिचन्द्र जाल विकन खेलेर इन्द्र देवानका राजा इन्द्र देव इन्द्र माये काले दक्षिणमा ऋषेश्वर महादेव। यो मन्दिरले चाहिँ हामी इन्द्रायणी माईको मन्दिर भन्छौँ। यो दामन पालुङभित्र भएको मन्दिरहरूमा त यो सबभन्दा ठुलो शक्तिपीठको रूपमा हामीले यसरी लिने गरेका छौँ। हाम्रो हिन्दू समुदायमा मुख्यतः पश्चिमी बेल्टमा मन्दिरमा दलितहरूले छिर्न नदिएको कारणले थुप्रै झडप हुने, कहीँपल्ट अघिल्लो वर्ष पनि हामीले केही व्यक्तिहरू हत्या भएको पनि सुन्यौँ। तर हाम्रो यो मन्दिरमा चाहिँ कस्तो चलन छ भने त्यो 3 वर्षमा हुने मेलामा एउटा दलित समुदाय हुन्छ देउला भन्ने, त्यो हाम्रै नजिकै छ बस्ती, मैले देखिरहेको छु अगाडि। त्यो बस्तीको देउला समुदाय चाहिँ त्यो 3 वर्षको पूजामा मुख्य पूजा रूपमा हुनुहुन्छ। यहाँ यो भेगका सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूले बोका पूजा गर्ने अथवा अन्य पूजा गर्ने चलन छ। त्यो सबैको प्रसादीको रूपमा त्यही दलित समुदायबाट बाँडिएको प्रसाद हामीले ग्रहण गर्ने गर्दछौँ। हामी पालुङको फाँट बजार पुग्यौँ। फाँट बजार पुरानै बजारको रूपमा रहेको छ, नयाँ पुराना घरहरूको मिश्रण देख्न सकिन्छ। यहाँ आकारमा शिखरकोटभन्दा निकै सानो भए पनि साधारणतया सबै प्रकारका पसल छन् यहाँ।
हामी अहिले फाँट बजार भन्ने एउटा बजारमा अवस्थित छौँ। यो पुरानै बजारको रूपमा रहेको छ। हामी शिखरकोट बजारबाट उत्तर दिशातर्फ आएको छौँ। यो फाँट बजार अब फाँटै परेको ठाउँमा अवस्थित भए जस्तो चाहिँ मैले अनुभव गरेँ। यहाँबाट नजिकै चाहिँ पाथिबरा मन्दिर छ। हामी फाँट बजारबाट एउटा सानो खोलातर्फ पारी जाँदैछौँ। त्यता पाथिबरा मन्दिर अवस्थित छ डाँडामा। हामी पालुङ क्षेत्र यदि घुम्दैछौँ भने अब यहाँनिर ठुला ठुला शिखरकोटका होटलहरू सँगसँगै एउटा पुरानै प्रकारका होमस्टेहरूमा बसेर एक खालको प्राचीन अनुभव पनि लिन सकिन्छ। माधव सरको आफ्नै होमस्टे रहेको छ। एउटा चाहिँ अलिकति आधुनिक खालको बिल्डिङ बनाउनु भएको छ भने पुरानै घरलाई पनि उहाँले होमस्टेको स्वरूप दिनुभएको छ। पुरानो घरभित्र हेरौँ सर एकताले, पुरानै तरिकाको होला नि त। हामी लाइन लागेर होमस्टेतर्फ बढ्दैछौँ। डाँडा गरे बाको होमस्टे। खोइ त नि मकै सकै केही छैन, त्यसै कुटेर हुन्छ। लु माधव सर छेमा टुसुको बसेर गीत एउटा निकाल्नु त चलपल नगरौ न। फाँट बजार छेउमा रहेको पाथिबरा देवीको मन्दिर हामी उक्लिन खोज्दैछौँ। एउटा सानो थुम्कीमाथि मन्दिर हामी देख्न सक्छौँ। एकदमै धेरै ठुलो धार्मिक महत्त्व भएको मन्दिर हामी अब चढ्दैछौँ। सिँढीको व्यवस्था तलैदेखि देख्न सकिन्छ। हामी फेरि लाइन लागेर माथि उक्लिँदैछौँ पाथिबरा मन्दिरतर्फ। यो थुम्की पाथी घोप्टाएकै आकारमा देखिन्छ। थुम्कीको माथिल्लो भागमा पाथिबरा मन्दिर छ, पुरानै स्वरूपमा अझ पनि। वरिपरिबाट बोट बिरुवाले घेरेको अग्लो स्थानमा रहेको मन्दिर, यहाँबाट चारैतिरको दृश्य अवलोकन गर्न सकिन्छ। पाथिबरा मन्दिरबाट वरिपरिका गाउँ बस्तीको सुन्दर दृश्य देख्न सकिन्छ। यो चाहिँ पाथिबरा लक्ष्मेश्वरी मन्दिर, अन्नपूर्ण मन्दिर पनि भन्छौँ हामीले। यो चाहिँ ठ्याक्कै पाथीको आकारमा अवस्थित छ। यो चाहिँ यहाँ नजिकै एक ठाउँ यहाँ नजिकै देख्न सक्छौँ हामीले। त्यहाँ चाहिँ एकजना ऋषिले धान कुट्दै भुसलाई चाहिँ उतापट्टि एउटा डाँडो छ जसले भुसकाट नामाङ्क गराउँछ र चामललाई चाहिँ यो ठाउँमा राखेर पाथी भरेर र पाथीभन्दा माथि चाहिँ मन्दिरलाई स्थापना गरिएको भन्ने एउटा किंवदन्ती छ। यो चाहिँ त्यही क्षण हामीले हेर्दा पनि हामीले ठ्याक्कै पाथीको आकारमा देख्न सक्छौँ यो पाथिबरा। त्यही भएर यसलाई चाहिँ अन्नपूर्ण माताको चाहिँ मन्दिरबाट हामी गर्छौँ। र विशेष यहाँ चाहिँ लक्ष्मी पूजाको दिन चाहिँ यहाँ बत्ती सल्काएर घर घरमा यहाँबाट चाहिँ बत्ती लिएर गएर लक्ष्मी भित्र्याउने भन्ने चाहिँ चलन छ। लक्ष्मी पूजाको दिन चाहिँ विशेष जात्रा लाग्छ र अरू दिनहरूमा पनि यहाँ जात्रा लाग्ने गर्छ। यो निकै नै पालुङको थाहा नगरपालिकाको वडा नम्बर 2 पालुङमा अवस्थित यो चाहिँ खोलाको छेउमै छ र एकदम रमणीय ठाउँ छ। वरिपरि रुखहरू हामीले देख्न सक्छौँ, एकदम मिलाएर राखेको रुखहरू छ। यो डाँडोको थुम्कोमा छ, यो घुम्न पनि मनमोहक र यहाँ आध्यात्मिक क्षेत्र रूपले हेर्दाखेरि पनि एकदमै यहाँ ध्यान गर्नलाई एकदम आनन्दको ठाउँ चाहिँ यो छ। पर एउटा मन्दिर देखिँदैछ सानो डाँडाको थुम्कोमा, गोरखनाथ मन्दिर। हामी त्यतै बढ्दैछौँ। शिखर शैलीमा निर्मित गोरखनाथको मन्दिरभित्र विश्वकै पहिलो नेत्र खुलेको गुरु गोरखनाथको प्रतिमा छ भने यस मन्दिरलाई देब्रेतर्फबाट घुम्ने एउटा फरक प्रचलन छ। हामी शिखरकोट बजारबाट करिब 10 मिनट जतिको यात्रा गरेर यहाँ सुन्दर गोरखनाथ मन्दिर भएको स्थानमा आइसकेका छौँ। गोरखनाथ मन्दिर यो एउटा संस्था रहेछ जसले चाहिँ नेपालको विभिन्न भागमा चाहिँ यो मठ मन्दिरहरू निर्माण गर्ने कार्य गर्दो रहेछ। त्यो संस्थाको विषय पनि केही बुझ्नेछौँ र यो सुन्दर मन्दिरको पनि दृश्यहरू देखाउने प्रयास गर्नेछौँ। मेरो नाम मणिश्याम बस्ने, थाहा नगरपालिका वार्ड नम्बर 3। यो चाहिँ सद्गुरु गोरखनाथ नेत्र खुलेको मन्दिर, यो हाम्रो चाहिँ गोरखनाथ कल्याण केन्द्र भन्ने एउटा संस्था छ, ललितपुरमा दर्ता भएर यो जिल्ला जिल्लामा शाखावाइज भएर चाहिँ हामीले चाहिँ काम गरेका छौँ। यो नेत्र खुलेको शिव भवनको सद्गुरु गोरखनाथ ध्यानमा बसेर नेत्र खुलेको अवस्थामा हामीले मन्दिर निर्माण गर्ने यो शताब्दीमा आएर जति मल्लकालीनमा नेपालमा मठ मन्दिरहरू बने, मल्लकालीन पछि कुनै पनि मठ मन्दिर नबनेको अवस्था र अब
चाहिँ जनचेतनाको लागि पनि यो चाहिँ चाहिन्छ है एउटा भन्ने हिसाबले हामीले यो सुरुवात गरेका हौँ। यसमा चाहिँ नेत्र खुलेको शिव भवानले प्रत्यक्ष रूपमा चाहिँ हेरिरहेको चाहिँ मन्दिर हो। यसमा चाहिँ जो जति भक्तजनहरू आएका छन् उहाँहरूले आफूले सोचेको आँटेको कुराहरू यहाँबाट अहिले चाहिँ पायौँ भनेर उहाँहरू खुसी र सन्तुष्टि हुनुहुन्छ। यस गोरखनाथ मन्दिरमा पूजा गर्दा भक्तजनहरूले मन्दिरलाई देब्रेतर्फ पारेर परिक्रमा गर्ने गर्छन्। यस पछाडिको एउटा वैज्ञानिक कारण पनि रहेको बुझियो, जसले नकारात्मक ऊर्जा र सोचलाई घटाउने मान्यता छ। त्यो देब्रे घुम्नुपर्छ भन्नुको कारण चाहिँ हामीले आफ्नो दाहिनेलाई छोडेर हामी देब्रे घुम्नुको चाहिँ हामीसँग भएका नकारात्मक शक्तिहरू चाहिँ हामीले यहाँ चाहिँ बिसाएर सकारात्मक चाहिँ शक्तिहरू चाहिँ हाम्रो शरीरमा चाहिँ जस्तै नेगेटिभ र पोजिटिभ भन्छौँ हामी त्यसरी नै त्यो चाहिँ एउटा ऊर्जा चाहिँ हाम्रो शरीरमा जाओस् भन्नको लागि हामीले चाहिँ देब्रे घुम्न चाहिँ सुरुवात गरेका हौँ। वायुमण्डल, सूर्यमण्डल, धरतीमण्डल यसै गरी हामीले चाहिँ विभाजन गर्दै गएका छौँ। यो वायुमण्डलले शक्ति भएको चाहिँ मन्दिर यहाँ भयो। पालुङको यो शङ्खमूल विश्वकै 3 शङ्खमूलमध्ये एक हो। अन्य 2 शङ्खमूल काष्ठमण्डप र काशीमा रहेको छ। यस स्थानमा 3 नदी मिसिएर त्रिवेणी बनेको छ। यस त्रिवेणीलाई नारद तीर्थको रूपमा पनि लिइन्छ। यो स्थलको व्याख्या हिमवत खण्डमा उल्लेखित छ। महादेवको वरदान प्राप्त शङ्खासुरको श्रेष्ठ स्थान दृढमूल छ। यस अर्थमा यो स्थानलाई शङ्खमूल तीर्थ भनिएको हो। थाहा नगरपालिकाको पालुङ क्षेत्र धार्मिक मठ मन्दिरले भरिभराउ क्षेत्र रहेछ। सबै तीर्थस्थल निकै महत्त्वपूर्ण। हामी शिखरकोट बजारबाट केही उत्तरतर्फ अघि आएका छौँ। यहाँनिर चाहिँ एकदमै सुन्दर मन्दिर छ, धेरै ठुलो धार्मिक महत्त्व बोकेको। यो यसै हेर्दाखेरि चाहिँ पशुपतिनाथ मन्दिर अथवा प्यागोडा शैलीमा आधारित मन्दिर देखिँदैछ। यहाँको चाहिँ समितिका र यहाँको चाहिँ सरकारवाला व्यक्तिहरू पनि यहाँ उपस्थित हुनुभएको छ। उहाँहरूसँग यो विषयमा हामी थप जानकारी लिनेछौँ। यस स्थानमा पाण्डुक ऋषिले आराधना गरेर शिवलिङ्ग उत्पत्ति भएको मानिन्छ। त्यो परापूर्व कालमा पाण्डु ऋषिले तपस्या गरेको भूमि, तपस्या स्थल, ऋषिले तपस्या गर्दाखेरि यहाँ शिव ज्योतिर्लिङ्ग उत्पत्ति भएर यसको यो शिवलिङ्गको महिमा उल्लेख भएको चाहिँ हिमवत खण्डमा स्कन्द पुराण अन्तर्गत हिमवत खण्डमा यसको व्याख्या गरिएको छ। 64 ज्योतिर्लिङ्गमध्ये यो मकवानपुर जिल्लामा 7 शिवलिङ्ग रहेका छन् भने थाहा नगरपालिकामा 6, त्यसमध्येको ज्योतिर्लिङ्गमध्येको पाण्डुकेश्वर पर्दछ। भीमसेन थापाको पालादेखि सुरु भएको यो नगरावादन हालसम्म पनि हामी स्थानीयहरूको तवरबाट यसलाई सञ्चालन गरिरहेका छौँ। पालुङको यात्रा अवश्य पनि फलदायी हुन्छ। यहाँ पर्यटन मात्र नभएर शोध अनुसन्धानको खानी नै छ। हामीले त सतही कुरा मात्र बुझ्यौँ, गहिरो गरी शोध अनुसन्धान हुनु अझै बाँकी छ धेरै। आशा छ यहाँहरूलाई यो भिडियो मन पर्यो होला। प्रतिक्रिया कमेन्ट गरिदिनुहोला। हरेक बिहिबार नयाँ कार्यक्रम लिएर आइरहन्छौँ हामी। नेपाल टेलिभिजन इटहरी र पूर्वी ब्लुज च्यानल चयन गरिराख्नुहोला। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद। नमस्कार।